जति वर्ष पार्टी पुरानो हुँदै गयो त्यति नै खिँदै गएको एक अर्को पार्टी हो माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी। नेकपा एमालेबाट चोइटिएर बनेको समाजवादी पार्टीका संयोगका संख्यामा मूल पार्टीतर्फ फर्किसकेका छन्। बाउको रिसले घर छोडेर हिँडेको छोरा रिस मरेपछि घर फर्किए झैँ यस पार्टीमा आबद्ध नेता तथा कार्यकर्ता घर फर्किरहेका छन् भने फर्किनेको लावा लश्कर पनि लामै छ। पछिल्लो समय पार्टीको आन्तरिक निर्वाचनमा उपाध्यक्ष पदमा हारेका कुनै बेला कि प्रभावशाली नेत्री रामकुमारी झाँक्रीले समेत एमालेमा फर्किने झिल्को दिइरहेकी छन्। उनीसँग अन्य पार्टीमा पद र जिम्मेवारी नभएका पनि एमालेमा नै समाहित हुन खोजिरहेको दृष्टान्त लामै छ। यसरी पार्टीप्रति असन्तुष्टहरू मूल घर फर्किनेलाई रोक्न न त माधव कुमार नेपालले केही योजना ल्याउन सकेका छन् न उनको पार्टी पङ्क्ति नै लागि परेका छन्। अध्यक्ष हुन पाएको खुसीमा नेपाल यति पुलकित भएका छन् कि आफ्नो पार्टी खुकुरीबाट कर्द भइसक्दा पनि थाहा पाउन सकेका छैनन् भने फेरि खुकुरी बन्ने कुनै चेष्टा गरेको देखिँदैन। बरु अझै पनि आफ्नो घमण्ड छोड्न सकेका छैनन् भने गालीको राजनीतिमा नै व्यस्त र मस्त रहेका छन्। यद्यपि पछिल्लो समय उनी पार्टीमा एमालेबाट असन्तुष्ट बनेका लागि आफ्नो पार्टीमा ल्याउन खोजिरहेका छन्। एमालेमा पद र जिम्मेवारी विहीन भएका भीम रावललाई पार्टीमा ल्याउन उनले पहल गरिरहेका छन्। यस्तै एमालेबाट बाहिरिएका वामदेव गौतमलाई पनि पार्टीमा समाहित गर्न उनी खोजिरहेका छन्। यद्यपि यी दुई नेतालाई आफ्नो पार्टीमा ल्याउने उनको प्रयास भने तत्कालको लागि सफल हुन सकेको छैन। समाजवादीसँग वार्ता भएपछि भीम रावल अहिले नै समाजवादीमा प्रवेश गर्न कुनै निर्णय र योजना नभएको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादीका नेताहरूसँग आफ्नो छलफल भए पनि आफू नजाने प्रश्न पारेका छन्। गृह जिल्ला अछाममा पुगेका नेता रावलले पत्रकारसँग कुरा गर्दै आफू नेकपा यसमा जाने पक्षमा नरहेको बताएका हुन्। उनले आफ्नो छलफलको बारेमा स्पष्टीकरण दिँदै छलफल गर्दा केही पनि नबिग्रिने बताए। उनले नेताहरूसँगको कुराकानीमा आफ्नो पार्टीको अध्यक्षले महन्त ठाकुरदेखि देश टुक्र्याउँछु भन्ने सिके राउतसँग वार्ता गर्नुहुने आफूले नेताहरूसँग वार्ता गर्न नहुने के छ भनेर प्रत्युत्तर दिएका छन्। माधव नेपाल झलनाथ खनाल पहिला एमालेकै नेता भएका कारण छलफल गर्न नै नहुने भन्ने नभएको रावलको तर्क छ। उनले पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्छ भन्दा कारवाही गरिन्छ भने गरेर देखाउन नेतृत्वमाथि चुनौती पनि दिएका छन्। रावल एमालेको नेतृत्वको आलोचना गरे पनि पार्टीमाथिको माया भने मार्न सकेका छैनन्, जसको कारण माधव नेपालले एमालेका प्रभावशाली नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा ल्याउन प्रयास गरे पनि उनीमाथि एमालेका नेता तथा कार्यकर्ता विश्वास गर्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्थोलाको रिपोर्ट।